नमस्कार। कार्यक्रम मिसन डेभलपमेन्टमा यहाँहरूलाई स्वागत छ। मिसन डेभलपमेन्टमा हामीले विकासको कुरा गर्दै आइरहेका छौँ। आज हामी यही विकासको कुरा गर्न सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका पुगेका छौँ। यहाँका अध्यक्ष भूपेन्द्र श्रेष्ठ हामीसँग हुनुहुन्छ। उहाँलाई यो कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। स्वागत छ अध्यक्षज्यू। धन्यवाद यहाँलाई पनि। विशेष गरी हामी विकासको कुरामा अलिकति केन्द्रित रहन्छौँ। त्रिपुरा सुन्दरी गाउँपालिकाले विकासको आधार प्राथमिकता चाहिँ कसरी निर्माण गरेको छ अलिकति बताइदिनुहोस्। हामी जब 2074 सालमा स्थानीय तहको निर्वाचन भयो, त्यहाँ आइसकेपछि खास गरी भौतिक निर्माणका सबै कुराहरू वास्तवमा विद्यालय, स्वास्थ्य चौकी, वडा भवन, खास गरी गाउँ विकास समितिका भवनहरू केही पनि थिएन। सडकका बाटाहरू पनि एक वार्डदेखि अर्को बाटो जोड्ने बाटो थिएन। ती सबै कामहरूलाई अहिले हामीले सुचारू गरिरहेका छौँ र धेरै अहिले सम्पन्न पनि भइसकेको छ। प्राथमिकता चाहिँ कसरी निर्धारण गर्नुभयो भनेर अलिकति जान्न खोजेको। नीतिगत प्राथमिकता हामीले नीति तथा कार्यक्रम बनाउँदाखेरि सबभन्दा पहिला अथवा 74 सालको जुन सुरुको बजेट थियो, हामीले जनताका आधारभूत कुराहरूलाई सबभन्दा पहिला ध्यान दिनुपर्छ भनेर हामीले ठान्यौँ र त्यसो गर्दाखेरि खास गरी स्वास्थ्य, शिक्षा, खानेपानी, सडक र केही भौतिक पूर्वाधारहरू, खास गरी मैले अघि नै भने भवन निर्माणका कुराहरू, स्वास्थ्य चौकी, वडा भवनलाई हामीले प्राथमिकताको आधारमा राख्यौँ र पछिल्लो चरणमा सडकलाई पनि हामीले मूल प्राथमिकता साथ अगाडि बढाएका छौँ। अब शिक्षाको कुरा आयो हैन, कोभिड महामारी पनि छ। सबभन्दा बढी प्रभावित बालबालिकाहरू भए हैन। यो बेलामा शैक्षिक विकासका कुरा, शैक्षिक उन्नयनका कुराहरू चाहिँ के भयो यहाँको गाउँपालिकामा? जब संसारभरि कोभिडले मानिसहरू आक्रान्त भइराख्दाखेरि हाम्रो मुलुक पनि त्यसको पछुतो रहेन। खास गरी त्रिपुरा सुन्दरी चाहिँ हामी अलिकति पहाडी धरातलमा भएको कारणले हामीमा धेरै कोभिडको प्रभाव परेन भन्नुपर्छ। अहिलेसम्म खास गरी 4 जना मानिसहरू मात्रै हाम्रा जनताहरू चाहिँ कोभिड भयो र अहिले चाहिँ आइसोलेसनबाट उहाँहरू आइसक्नु भएको छ, फर्किसक्नु भएको छ। कोभिडको त्यस्तो खास ठुलो प्रभाव रहेन। तर लकडाउनको कारण जुन कुरा हामीले मान्नै पर्यो, सन्तास थियो र 3 महिना जति हामीले विद्यालयलाई स्टप गऱ्यौँ। त्यसपछि हामीले खास गरी कोभिडका आधारभूत कुराहरू, न्यूनतम मान्यताहरू चाहिँ खास गरी सेनिटाइजर, अनि त्यसपछि मास्क, अनि त्यसपछि हात धुने प्रक्रिया, त्यसपछि भौतिक दूरी कायम गरेर विद्यालयहरूलाई सुचारू गर्नुपर्छ भनेर हामीले खास गरी दशैं अगावै विद्यालयलाई निरन्तर सञ्चालन गरिरहेका छौँ। अब यहाँले अघि जोड्नुभयो, अलि भौगोलिक रूपमा तपाईँको गाउँपालिका रहेको छ हैन। शैक्षिक उन्नयनको विषयमा यो कोभिडको कुरा त अहिले यहाँले राख्नुभयो हैन। तपाईँसँग कस्तो के तथ्याङ्क छ? स्थानीय तहमा जब संविधान तह, माध्यमिक तहको शिक्षालाई व्यवस्थापन गर्ने जिम्मा, योजना बनाउने जिम्मा गाउँपालिकालाई संविधान तह आइसकेपछि हामीले विशेष व्यवस्थापन गरेका छौँ र खास गरी अहिले निजी विद्यालयसँग प्रतिस्पर्धा कसरी लाने हाम्रो चाहिँ विद्यालयलाई भन्ने थियो र त्यसका निमित्त हामीले इङ्ग्लिस माध्यमबाट पढाइ गर्नको निमित्त ट्रेनिङका व्यवस्था गर्ने हामीले सबभन्दा पहिला त्यो योजना बनायौँ। त्यति मात्रै होइन, विद्यार्थीहरू कक्षा उन्नति गर्दाखेरि अथवा माथिल्लो कक्षामा जाँदाखेरि जो मूल्याङ्कन पद्धति छ, परीक्षा पद्धति छ, आधारभूत लेभलमा चाहिँ कास भन्ने एउटा सिस्टम थियो। त्यो पद्धति चाहिँ रेजा इक्वल टु 33 अङ्क दिने जुन पद्धति थियो, त्यसो गर्दाखेरि हुँदैन र विद्यार्थीहरूलाई खास गरी पढाइकै माध्यमबाट अथवा लिखितकै माध्यमबाट, मौखिकै माध्यमबाट चाहिँ कक्षा उन्नति गर्नुपर्छ आधारभूत लेभलमा भनेर हामीले त्यस खालको योजना, मूल्याङ्कन पद्धति पनि हामीले फेरेर, हुन त्यसलाई निरन्तर मूल्याङ्कन पद्धति भनिन्छ, यसरी हामीले सिस्टम पनि अलिकति परिवर्तन गरेर अनि अङ्ग्रेजी माध्यमबाट पढाइ प्रारम्भ गर्न सुरुवात गरेका छौँ। जसले गर्दाखेरि हिजो खास गरी विद्यार्थीहरूको शैक्षिक स्तर जुन ढङ्गको थियो, जिनातिना पास हुने एकदम चाहिँ 33%, 30%को हाराहारीमा थियो भने त्यसलाई हामीले अहिले कटाएर चाहिँ 50 भन्दा माथि प्रतिशतमा चाहिँ वृद्धि गर्ने, उनीहरूको सिकाइ उपलब्धि चाहिँ माथि पुर्याउने कोसिसमा हामी छौँ। अघिल्लो वर्षभन्दा अहिले हाम्रो चाहिँ अगाडि जाने पद्धति थियो, तर अवस्था थियो, तर कोभिडले गर्दाखेरि फेरि पनि हामी स्टप रहने त्यो खालको अवस्था भइरहेको छ। अब स्वास्थ्यमा त यहाँले अघि जोडिसक्नुभयो, कोभिडको कारण सामान्य क्षति त पुग्यो, तर स्वास्थ्यको, समग्र स्वास्थ्यको उन्नयनको कुरा यहाँको गाउँपालिकामा के भयो त त्यस्तो भनेर यहाँले प्रस्तुत गर्नुपर्दा के गर्न? स्वास्थ्यको क्षेत्रमा त हामीले उल्लेखनीय काम गरेका छौँ भन्ने हामीलाई लाग्छ। किनभने जुन बेला चाहिँ गाउँ विकास समितिले सञ्चालन गरिरहेको थियो, हाम्रो गाउँपालिकामा 6वटा पूर्व गाविसहरू छन्, 6 वार्ड छ र त्यहाँ रहेका उपस्वास्थ्य चौकी भन्ने थियो जुन भत्किसकेका थिए। उनीहरू चाहिँ टहरामा थिए, पालमा थिए, चाहिँ कोठामा राखिएको थियो। ती सबै स्वास्थ्य चौकीहरू अहिले बनिसकेका छन् कि भूकम्प गइसकेपछि 72 सालको भूकम्पले सबै ढलेका थिए, सबै छेदविच्छेद थिए र अहिले कतिपय
कतिपय 3 वार्डमा चाहिँ टेन्डर लागेर धमाधम बन्ने क्रममा छ भने 3 वार्डको स्वास्थ्य चौकी भवन बनिसकेको अवस्था हो। भौतिक हिसाबले हामीले सम्पन्न बनाएका छौँ र उपस्वास्थ्य चौकीलाई स्वास्थ्य चौकीमा परिणत गरेर त्यतिखेर पिएनले खास गरी चाहिँ एकजना अनमीले चाहिँ स्वास्थ्य चौकीलाई हेर्ने काम हुन्थ्यो, सिटामुल पनि पाइँदैन भन्ने जनतामा गुनासो थियो। त्यो खालको गुनासो छैन। अहिले खास गरी एचएदेखि लिएर अहेबदेखि लिएर चाहिँ 4 जना 3 जनाको दरबन्दी हामीले पुरा गरेका छौँ र 35 थरी कि सरकारले निःशुल्क सेवा दिने भनेर जो भनिएको छ त्योभन्दा बढी सेवा दिने गरी अहिले हामीले औषधिको कुनै पनि गुनासो छैन। आधारभूत स्वास्थ्य व्यवस्थापन गर्ने कुरा हाम्रो सबै स्वास्थ्य चौकीले गरेको छ र अन्तिममा हामीले प्रयोगशाला कि मानिसहरूको जाँच गर्दाखेरि खास गरी जाँच गरेर काठमाडौँ रिफर गर्नको निम्ति धुलीखेल पठाउनको निमित्त 12-13 थरी जुन प्रयोगशालामा टेस्ट गरिन्छ, रक्त परीक्षण गरिन्छ, उहाँहरूको दिशा पिसाबदेखि लिएर खास गरी टाइफाइड, त्यसपछि अब विभिन्न किसिम मधुमेह, विभिन्न किसिमका रोग छन् त्यसलाई जाँच गरेर पठाउने त्यस खालको अवस्था पनि हामीले सिर्जना गरिसकेका छौँ। अहिले पछिल्लो चरणमा त हामीले डाक्टर पनि नियुक्त गरेर स्वास्थ्यको क्षेत्रमा राम्रो काम गर्न हामीले प्रारम्भ गरेका छौँ र आगामी दिनमा अझै पनि यसले पुगेको छैन र हामी थप के गर्न सकिन्छ त्यसका निमित्त योजना बनाएर हामी लागिरहेका छौँ र स्वास्थ्यको क्षेत्रमा हामीले धेरै गऱ्यौँ भन्ने लाग्छ। हुन त जनताका धेरै कुराहरू हामीले पुरा गर्न सकेका छैनौँ, तैपनि हामीलाई स्वास्थ्यको क्षेत्रमा मलाई लाग्छ 60 देखि 80% चाहिँ काम हामीले सम्पन्न गरिसकेका छौँ। शैक्षिक रूपमा विद्यालयहरू निर्माण गर्ने कुरा त भइहाल्यो, स्वास्थ्य चौकी निर्माण गर्ने कुरा पनि भइहाल्यो, यहाँले भनिसक्नुभयो। अरू भौतिक विकास प्राथमिकता चाहिँ केमा राख्नुभयो? जस्तो सडकका कुराहरू होइन, त्यो ग्रामीण क्षेत्र नै हो यहाँको, त्यसमा सडकका कुराहरू अरू भौतिक विकासको बारेमा चाहिँ तपाईँले के योजना बनाउनुभयो र के गर्नुभयो? अलिकति जनताले देख्दाखेरि र अरूले देख्दाखेरि पनि भौतिक नै सबभन्दा विकासको चाहिँ पहिलो कुरा हो भन्ने मान्छेलाई छ। तर विकासका पूर्वाधारहरू भनेको वास्तवमा भौतिक पूर्वाधार मात्रै होइन। अघि नै मैले भने स्वास्थ्य, शिक्षा, खानेपानी यी यावत कुराहरू हुन्, तैपनि भौतिक देखिने परिवर्तन चाहिँ नभई हुँदैन भन्ने जनताको गुनासो माग पनि छ र हाम्रो गाउँपालिका खास गरी अरनिको हाइवेबाट 15-16 किलोमिटर भित्र माथि जानुपर्ने हुँदाखेरि हामीले सबभन्दा पहिला त सडकलाई दिनैपर्छ। एउटा सडक चाहिँ बारबिसेबाट नगरपालिका हुँदै धुस्कुन हुँदै पिस्करमा पुग्ने जुन चाहिँ प्रदेश सरकारले खास गरी अहिले हाम्रो माननीय मन्त्री अरुण नेपाल हुनुहुन्छ, उहाँको योगदान भन्नुपर्छ। हामीलाई प्रदेश सरकार र केन्द्र सरकारको म्याचिङ फन्डबाट पिच अथवा कालोपत्रे गर्ने कार्यक्रम परिसकेको छ। यो धमाधम हुँदैछ, यसको स्तर उन्नति धमाधम भइरहेको छ। र अर्को चाहिँ खास गरी बलेफी गाउँपालिकाबाट हाम्रो वडा नम्बर 6 टेकानपुर हुँदै तौथली जाने एउटा बाटो छ। यो बाटो पनि स्तर उन्नति भइरहेको अवस्था हो र त्यति मात्रै होइन, प्रत्येक वार्डबाट गाउँपालिकाको केन्द्र जाने बाटोलाई पनि हामीले स्तर उन्नति गरिसकेका छौँ। ढुङ्गाका सोलिङ बिछ्याएर एक ठाउँबाट अर्को ठाउँ आवागमन गर्नको निमित्त कुनै पनि अप्ठ्यारो छैन, वर्षामा पनि रोकिँदैन। यस्तो खालको हिसाबले हेर्नु पर्दाखेरि हाम्रो सडक पूर्वाधार चाहिँ राम्रै खालको हामीले बनायौँ। तर आगामी दिनहरूमा अझ हामीले के लक्ष्य राखेका छौँ भने प्रत्येक वार्डदेखि गाउँपालिकासम्म चाहिँ पिच जोड्नुपर्छ, कालोपत्रले जोड्नुपर्छ भनेर हामीले हाम्रो नीति तथा कार्यक्रममा छ र आगामी दिनहरूमा हामी त्यो पुरा गर्छौँ भन्ने हामीले लिएका छौँ। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरनिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन। लाखे नाति हौ नाति हौ बाजे कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर न छोरा। वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो, समझदारले चिन्छ। वर्षौ ठिक छ। Made to paints. Paint the world colorful.
कोन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रंग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कोन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। अब यहाँको गाउँपालिकाभित्र ऐतिहासिक स्थल पिस्कर पनि पर्छ हैन? त्यो एउटा ऐतिहासिक रूपमा महत्त्वपूर्ण नै छ वामपन्थी आन्दोलनको उद्गम स्थलको हिसाबले पनि, र अरू पर्यटकीय हिसाबले के कस्तो छ हैन? यो बारेमा के योजना बनाउनु भयो, के भइरहेको छ? त्रिपुरा सुन्दरीको केन्द्र रहेको गाउँपालिका रहेको पिस्कर भन्ने ऐतिहासिक त्यो स्पट हो कि त्यो चाहिँ पिस्कर काण्ड 2040 सालमा पञ्चायतले बर्बर दमन गर्दाखेरि वीरबहादुर थामी इली थामीले शहादत प्राप्त गर्नुभएको ठाउँ त्यो पिस्कर हो। कम्युनिस्ट पार्टीको त्यसलाई उद्गम स्थलको रूपमा पनि मानिन्छ। जुन बेला माले भन्ने पार्टी थियो भन्ने हामीले सुन्थ्यौँ, त्यतिखेर हामी त्यताखेरि केटाकेटी थियौँ। त्यो ऐतिहासिक स्पट हो कि त्यहाँ हामीले निर्वाचित भएर गइसकेपछि त्यहाँ थामीहरूको बाहुल्य छ, बसोबास छ, र एउटा थामी सङ्ग्रहालय बनाउनुपर्छ भनेर हामीले हाम्रा नीति तथा कार्यक्रमहरू बनायौँ। र त्यसो भएपछि गाउँपालिका र हाम्रो चाहिँ सभासद, खास गरी हालको माननीय चाहिँ सभामुख हुनुहुन्छ अग्निप्रसाद सापकोटाको सांसद विकास कोषबाट हामीले भव्य एउटा चाहिँ थामीहरूको सङ्ग्रहालय बनाएका छौँ। थामीको मात्रै होइन, त्यहाँ चाहिँ गुरुङ, नेवार, अरू जनजातिको पनि चाहिँ झल्किने चाहिँ सांस्कृतिक विषयवस्तुहरू राख्नुपर्छ भन्ने हामीले सोचेका छौँ। यो निर्माण सम्पन्न भइसकेको छ। त्यहाँ एउटा ठुलो वीरबहादुर थामी इली थामीको चाहिँ शहीद पार्कको पनि हामीले स्थापना गरिसकेका छौँ, निर्माण गरिसकेका छौँ। यसो हेर्दाखेरि पर्यटकीय हिसाबले पिस्कर भने कस्तो रहेछ भनेर हिजोको पिस्कर र अहिलेको पिस्करमा हामीले तुलनात्मक रूपले भिन्न रूपले चाहिँ ऐतिहासिक पर्यटकीय स्पटको रूपमा त्यसलाई हामीले विकास गरेका छौँ। स्कुलका हिसाबले, स्वास्थ्य चौकीका हिसाबले। अब अन्तिममा अहिले हामी के गर्दैछौँ भने शहीद गेट पनि बनाउँदैछौँ कि हामी शहीद साझा हो, सबैको हो। वीरबहादुर थामी र इली थामी लगायत जनयुद्ध लगायत जनआन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरूको नाउँमा हामी अहिले शहीद गेट पनि बनाउँदैछौँ। यसो हुँदाखेरि पिस्कर चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ पर्यटकीय ठाउँका रूपमा पनि त्यो विकास हुन्छ भन्ने हामीले ठानेका छौँ। यति मात्रै होइन, त्रिपुरा सुन्दरी नाम जो गाउँपालिकाको नाम छ, तौथली सहर छ, एकदमै मल्लकालीन सहर। त्यहाँ त्रिपुरा सुन्दरीको मन्दिर छ, त्यो पनि धमाधम बन्दैछ। त्यहाँ दही जात्रा लाग्छ, माछा पूजा हुन्छ। यो चाहिँ संसारभरि नहुने त्यस्तो खालको एउटा चाहिँ महत्त्वपूर्ण जात्रा लाग्ने ठाउँ, मन्दिर हो। र त्यहाँ पनि मान्छेहरू जान्छन्, आउँछन्। त्यो पनि एउटा ऐतिहासिक सहरको रूपमा विकास भएको छ। त्यति मात्रै होइन, अहिले हामीले एउटा पिकनिक स्पट जो चाहिँ दैनिक अहिले 100-150 मान्छेहरू चाहिँ अन्तबाट आउने जाने गर्नुहुन्छ, टेकानपुरको माथितिर, तौथलीको तलतिर एउटा महत्त्वपूर्ण पिकनिक स्पट बनाएका छौँ। र यसो हेर्दाखेरि पर्यटकीय हिसाबले पनि हाम्रो गाउँपालिका राम्रो छ भन्ने लाग्छ। र अर्को बुद्ध पार्क भन्ने छ धुस्कुङको माथितिर, अघि नै मैले नाम लिएँ। हाम्रो आदरणीय मन्त्री अरुण नेपालले जो बजेट प्रस्तुत गर्नुभएको थियो, गाउँपालिका र प्रदेशको म्याचिङ फन्डमा हामीले एउटा नयाँ बुद्ध पार्क खाजिलुङ भन्ने ठाउँमा राखेका छौँ। त्यसले पनि हामीलाई चाहिँ पर्यटनको विकासको निम्ति अत्यन्तै ठुलो मद्दत गर्ने एउटा सम्भाव्यता छ। त्यति मात्रै होइन, अर्को वडा नम्बर 2 चोकटीमा लाटु भन्ने ठाउँमा लट्टेश्वर महादेवको थान छ, त्यसलाई हामीले जीर्णोद्धार गरेका छौँ। त्यसबाट माथि कालिन्चोक गाउँपालिका जाने, कालिन्चोकमै जाने बाटो हामीले लाटुबाट त्यहाँ जोड्न अहिले कोसिस गरिएका छौँ। हिजो अस्ति मात्रै टेन्डर लागेको छ। यसरी नयाँ ढङ्गले चाहिँ हामीले पर्यटन विस्तारको निमित्त चाहिँ सडकदेखि लिएर विभिन्न मठ मन्दिरलाई व्यवस्थापन गर्ने, निर्माण गर्ने सबै कामहरूमा लागिरहेका छौँ। यसो हेर्दाखेरि अब चाहिँ यो पिस्करको नाउँले चिनिने ठाउँ हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिका हो र ऐतिहासिक हिसाबले पनि यसलाई चिनिने, एउटा चाहिँ सामरिक महत्त्वको हिसाबले चिनिने त्यस्तो ठाउँको रूपमा हामीले धमाधम काम गर्दैछौँ। सम्भवतः पर्यटकको हिसाबले पनि यो राम्रो हुन्छ भन्ने हामीले महसुस गरिरहेका छौँ अहिले। हजुर, तपाईहरू स्थानीय सरकार, सबभन्दा जनतासँग जोडिने सरकार नै तपाईहरू यति धेरै काम गर्नुपर्ने छ। बिचमा जनप्रतिनिधि नभएर कर्मचारीले पनि सञ्चालन गरेको त्यो पनि स्थिति छ। सबभन्दा चुनौतीको विषय विकास निर्माणको काममा चाहिँ के देखिँदो रहेछ? यहाँको अनुभवले के भन्छ? एकदमै विकास निर्माणमा खास गरी चुनौतीको विषय भनेको
हामीले कर्मचारीको व्यवस्थापन भनेर सुरु गरेका थियौँ। सुरुमा हामीसँग कर्मचारी थिएन, अहिले पुरा भएको छ र पुरा भइसकेपछि फेरि अर्को के चुनौती आयो भन्दाखेरि काम कसरी गर्ने, उपभोक्ता समिति वा ठेक्कापट्टा लाउँदाखेरि चाहिँ ढिलासुस्ती हुने। जस्तो एउटा काम गर्न अथवा 1 करोड अथवा 50 लाखको काम गर्नु पर्यो, टेन्डर गर्नु पर्यो भनेदेखि अब विभिन्न पद्धति, हार्ड कपी बिडिङ गर्ने जो पद्धति छ, आधुनिक पद्धतिहरू छ, यसले पर्खिनु पर्ने, अलिकति छलफल गर्नुपर्ने, अन्तर्क्रिया गर्नुपर्ने, अनि गर्दा गर्दै आर्थिक वर्षको नजिक पुग्न पर्ने र हतार हुने, त्यो खालको एउटा चाहिँ चुनौती छ एउटा पद्धतिले गर्दाखेरि पनि। र पछिल्लो चरणमा हामीले उपभोक्ता समितिलाई, खास गरी जनताहरूलाई सचेत गराइसकेपछि उपभोक्ता समितिको जिम्मेवारी के हो, त्यस खालको छलफल अन्तर्क्रिया ट्रेनिङ गरिसकेपछि उपभोक्ताहरूले नै अहिले अन्तिममा धेरै राम्रो काम गर्नुभएको छ। सडकका कुरा, खानेपानीका कुरा, भवन निर्माणको कुरा, अहिले गाउँपालिकाको भवन पनि हामी धमाधम पिस्करमा बनाउँदैछौँ। त्यो सहित स्मृति भवन भनेर भव्य एउटा भवन बनाउँदैछौँ। यसरी उपभोक्ता समिति र ठेक्कापट्टाको माध्यमबाट काम गर्दाखेरि सुरुमा केही चुनौतीहरू देखा परेको भए पनि अहिले अन्तिम चरणमा जनताले बुझिसकेपछि अथवा कर्मचारीले चाहिँ अब काम गर्ने चाहिँ काम जानिसकेपछि सजिलो भएको छ भन्ने लाग्छ। सुरुमा केही चुनौती थियो, अहिले वास्तवमा त्यस्तो चुनौती भएको हामीलाई महसुस छैन। अरू हर हिसाबले हामी अहिले सम्पन्न छौँ भन्ने लाग्छ। अब नयाँ सङ्घीय संरचना अन्तर्गत पहिलो स्थानीय सरकार यहाँहरू होइन, करिब 3 वर्ष व्यतीत गरिसक्नुभयो भन्दा हुन्छ। हजुर, अब चुनौतीको रूपमा त त्यो देख्नुभयो होइन, अवसरको रूपमा चाहिँ के पाएँ जस्तो लाग्छ यहाँलाई? अवसरको निम्ति खास गरी जनआन्दोलनलाई हामीले नजिकबाट हेऱ्यौँ। 46-47 को जनआन्दोलनमा पनि हामी भर्खरको हुँदाखेरि त्यो जनताको माग चाहनाका कुरा पनि हामीले थाहा पायौँ र 62-63 को जनआन्दोलनमा हामीले प्रत्यक्ष थाहा पायौँ कि जनताले केन्द्रीकृत शासनको सट्टा चाहिँ स्थानीय ठाउँमै के आइदियो भन्ने हुन्थ्यो। जस्तो चौताराबाट अथवा सदरमुकामबाट, काठमाडौँबाट सामान्य एउटा बजेट पनि माथिबाट आउँछ है भनेर जनताले कुर्नुपर्ने त्यस खालको अवस्था थियो र ती कुराहरू चाहिँ अहिले नजिकबाट अथवा उल्लो गाउँबाट, पल्लो गाउँबाट चाहिँ सेवा दिने त्यो खालको चाहिँ प्रारम्भ भएको हुँदाखेरि जनतालाई त्यस खालको अधिकार, सिंहदरबारको अधिकार चाहिँ गाउँ आयो है भन्ने त्यो आभास हामीले दिन सफल भएका छौँ। कि पहिला विकास निर्माणको निमित्त चाहिँ कम्तीमा चौतारा जाँदाखेरि, काठमाडौँ जाँदाखेरि धेरै खर्च हुने, कर्मचारी साथीहरूले पनि अब कमिसन लिदियो भन्ने त्यस खालको गुनासो आउने, त्यस खालको अप्ठ्यारो थियो र कामको परिणाम पनि पुरा नहुने त्यो खालको भोगाई थियो। ती टोटली कुराहरू चाहिँ अहिले अन्त भएको छ र गाउँपालिकाले चाहिँ त्यो कुरामा सुधार गरेर व्यवस्थित गरेको छ भन्ने लाग्छ। जनतालाई कुनै पनि किसिमको फर्किन नपर्ने, दुःख नदिने, त्यस खालको कमिसन खाएर चाहिँ काममा चाहिँ ढिलासुस्ती गर्ने, कम क्वान्टिटी गर्ने, त्यो खालको सबै कुराको अन्त भएको छ। यसो हेर्दाखेरि जनतालाई सुशासनको प्रत्याभूति दिन हामी सफल भएका छौँ। यसो भनिरहँदाखेरि जनताका धेरै माग र चाहनाहरू थियो, त्यो सबै कुरालाई हामीले पुरा गर्न सकेका छैनौँ। खास गरी शिक्षाको क्षेत्रमा केही बाँकी होला, स्वास्थ्यको क्षेत्रमा बाँकी होला, सडक टोलटोलमा पुग्नुपर्ने कुरा बाँकी होला, घर घरमा धारा पुग्ने कुरा चाहिँ बाँकी होला केही, तर धेरै कुरा 80% कामहरू चाहिँ हामीले पुरा गरेका छौँ भन्ने लाग्छ। अहिले यहाँहरू आवधिक निर्वाचन मार्फत आउने एउटा जनप्रतिनिधि होइन, अर्को एउटा स्थायी सरकार छ होइन, कर्मचारी संयन्त्र। यो जनप्रतिनिधि र कर्मचारी संयन्त्र बिचको समन्वय चाहिँ कतिको हुँदो रहेछ कि हुँदो रहेनछ कि यहाँको अनुभवले के भन्छ? समन्वयको हिसाबले नेपालको संरचनालाई विगतदेखि अध्ययन गर्दाखेरि कर्मचारीले नै चलाएको मुलुक भन्ने हामीलाई महसुस छ र खास गरी 19-20 वर्ष जुन जनप्रतिनिधिविहीन अवस्था भयो र कर्मचारीले नै गाउँ विकास समिति चलाएको, जिल्ला विकास चलाएको त्यो खालको एउटा चाहिँ प्रचलन छ। र अहिले जनप्रतिनिधि आइसकेपछि सुरुमा चाहिँ एक खालको अलिकति के गर्ने भने जस्तो भयो, तर अहिले पछिल्लो चरणमा आइसकेपछि जनप्रतिनिधिहरूले नै चाहिँ खास गरी निर्देशन गरेर योजना बनाइदिइसकेपछि कर्मचारीहरू सहजै चल्न सक्नुहुन्छ। किनभने नीति निर्माण गर्ने जिम्मा पनि स्थानीय तहलाई छ र कर्मचारीले गर्नुपर्ने के हो, प्रशासकीय अधिकृतको काम कर्तव्य अधिकार के हो, अध्यक्षको के हो, उपाध्यक्षको के हो, वडाध्यक्षको के हो, अरू शाखा प्रमुखहरूको के हुन् र अरू कर्मचारीका के हुन् भनेर त्यहाँ क्षेत्र छुट्याइएको छ र त्यसलाई छलफल गरेर आफ्नो विभागमा जिम्मामा परेको काम गर्दाखेरि वास्तवमा त्यस्तो अप्ठ्यारो छैन। सुरुमा चाहिँ के गर्ने कसो गर्ने भन्ने विषय अलिकति अन्योलमा थियो, किनभने प्रमुख प्रशासकीय अधिकृत पनि नयाँ, हामी पनि नयाँ हुँदाखेरि एक खालको अन्योलता पहिलो वर्ष सिर्जना भयो। तर दोस्रो वर्षबाट हामीले आफ्नो कार्यक्षेत्र र हाम्रो अधिकार कर्तव्यका कुरा सबै सम्झेर बुझेर अगाडि बढ्दाखेरि सबै कुरा तामेलीमा हामी जान सफल भएका छौँ। कर्मचारीको कारणले खास अप्ठ्यारो भएको भन्ने जनगुनासो आएको छैन। सङ्घीय संरचना अन्तर्गत 3 तहको सरकार, यहाँहरू स्थानीय सरकार, अर्को प्रदेश र सङ्घीय सरकार छ। हजुर, अब यो 3 तहको सरकार बिचको साथ सहयोग र समन्वय चाहिँ कतिको हुँदो रहेछ, कतिको पाउनुभयो, यहाँको अनुभवले के भन्छ? समन्वयको हिसाबले खास गरी
जिल्ला विकास समितिलाई अहिले जिल्ला समन्वय समितिको रूपमा चाहिँ परिवर्तन गरेको छ। बेला बेलामा हामी जिल्ला समन्वय समितिको नेतृत्वमा हामी बैठक बस्छौँ र एक अर्को गाउँपालिकाले गरेका कामका बारेमा सुनाउने र भन्ने त्यस खालको पनि हाम्रो व्यवस्था छ। यसले गर्दाखेरि एक खालको समन्वय भएको छ भन्ने लाग्छ स्थानीय तहहरूको बिचमा पनि। त्यति मात्रै होइन, प्रदेश सरकारले पठाएका कुराहरू र प्रदेश सरकारले पाउनुपर्ने सूचनाहरू ती कुरा पनि समयमा आदान प्रदान हुन्छ, किनभने प्रमुख प्रशासनिक अधिकृतले चाहिँ त्यो बारेमा माथि बुझ्ने र तल खास गरी माथि पनि के भइराखेको छ सुझबुझ गर्ने र माथिले मागेका विभिन्न किसिमका परिपत्रहरूको चाहिँ उत्तर दिने कुरा, लेखाजोखा गरेर पठाउने कुरा सबै हुन्छ। त्यसकारण खास गरी सङ्घसँग भन्दा पनि हाम्रो प्रदेशसँग चाहिँ अत्यन्तै सुमधुर सम्बन्ध छ। सामान्यतया सङ्घ सरकारसँग पनि महत्त्वपूर्ण विषयहरूमा छलफल हुने, कुराकानी गर्ने, पत्रको आदान प्रदान हुने त्यस्तो भइरहेको छ बेला बेलामा। सरसर्ती हेर्दा नेपालको सङ्घीयतामा यो 3 तहको सरकार व्यवस्थितसँग चलाउन सकियो भनेदेखि जनताले राम्रोसँग सुख सुविधा पाउनुहुन्छ र विकास निर्माणको पद्धति पनि मलाई लाग्छ केही 2-3 वर्षभित्रमै भौतिक निर्माणको सबै काम सम्पन्न हुन्छ भन्ने लाग्छ, किनभने तहगत रूपमा आफ्नो अधिकारहरू र काम गर्ने क्षेत्रहरू छुट्याइएको हुन्छ र यसरी संज्ञानात्मक ढङ्गले चल्दाखेरि विकास निर्माणले पनि चाहिँ तेज लिन्छ र जनताले पनि सुख सुविधा पाउनु भएको छ भन्ने लाग्छ। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरानिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन। औ लाखे नाति, हौ नाति, हौ बाजे, कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 19 फाउन्टेनदेखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर्न छोरा। वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो, समझदारले चिन्छ। वर्षौ टिक्छ। Meitu Paints, paint the world colorful. कुन्स ब्रान्डका यूपीवीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा आँखिया नलाग्ने, रङ्ग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। तीन वर्ष भयो जनप्रतिनिधि भएर त्यहाँको नेतृत्व गरेर स्थानीय सरकारको प्रमुख भएर आउनुभयो होइन। निर्वाचन ताका घोषणापत्र पनि पक्कै निर्माण गर्नुभयो होइन। म यो गर्छु पक्कै तपाईँले योजना बनाउनु भयो। बाँकी अझ 2 वर्ष त छ, 5 वर्ष अवधिमा। यो 3 वर्षको अवधिमा मैले यो गरेँ, यो चाहिँ गर्न बाँकी छ, यो चाहिँ मैले एकदम गरेँ भनेर त्यसरी आफैले मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नु? हजुर, जुन बेला हामी निर्वाचनमा जाँदै गर्दाखेरि हामीले लेखेका छौँ ती घोषणापत्रहरू, खास गरी मैले अघि नै भने जनताका आधारभूत कुराहरूलाई सबभन्दा पहिला व्यवस्थित गर्नुपर्छ। स्वास्थ्य, शिक्षा, खानेपानी, सडक र भवन निर्माणका कुराहरू व्यवस्थित गर्नुपर्छ भनेर हामीले प्रारम्भ गऱ्यौँ। नीतिका कुरा, विधिका कुरा छँदैछौँ, तर 6 महिना जति हामीलाई त कार्यविधि बनाउन र त्यो ऐन कानुन व्यवस्थापन गर्नै अलिकति समय गयो। त्यसपछि हामीले हाम्रा घोषणापत्रमा भएका कुरालाई अगाडि बढाउँदै गर्दाखेरि 80% जति काम हामी गर्न सफल भइसक्यो भन्ने लाग्छ। हुन त जनताका अझै पनि धेरै कुराहरू बाँकी होलान् होइन। जुन सूचना मार्फत, हामीलाई फोन मार्फत गाउँपालिकामा आएर अझै पनि माग गर्दाखेरि हुन्छ, भन्दाखेरि हुन्छ, तर हाम्रो घोषणापत्रमा भएका कुराहरूमा चाहिँ हामीले 80% काम सम्पन्न गऱ्यौँ। अघि नै मैले स्वास्थ्यका कुरा भन्यौँ। स्वास्थ्यमा हामीले आधारभूत कुरा पुरा गर्छौँ, जुन लक्ष्य लिएका थियौँ। हस्पिटल बनाउने हाम्रो उद्देश्य थिएन, त्यसको पनि हामी नजिक पुगिसकेका छौँ। डाक्टरको सम्म हामीले व्यवस्था गरिसक्यौँ। भनिसकेपछि स्वास्थ्यमा हामीले आधारभूत रूपमा पुरा गऱ्यौँ भन्ने हाम्रो ठम्याइ छ। र अर्कोतिर
चाहिँ शिक्षाको क्षेत्रमा हामीले आमूल परिवर्तन गर्न त गाह्रो हुन्छ, तैपनि यो शिक्षालाई सुधार गर्नको निमित्त अहिले जुन भइराखेको चाहिँ अब 73 सालसम्मको जुन शिक्षा पद्धति थियो त्यसलाई व्यवस्थित गर्नको निमित्त हाम्रो शिक्षकहरूलाई आवधिक तालिमको व्यवस्थापन गर्ने कुरा, सरुवा गरेर उनीहरूलाई चाहिँ एक ठाउँबाट अन्त नजिक पारेर चाहिँ काम दिने कुरा, त्यति मात्रै होइन, अब अङ्ग्रेजी माध्यमको धेरै चर्चा भएको हुँदाखेरि त्यसलाई पनि व्यवस्थापन गर्ने कुरा गर्दाखेरि शिक्षाको क्षेत्रमा पनि हामीले चाहिँ 100% नभए 80% को हाराहारीमा काम गर्न सफल भयौँ भन्ने लाग्छ। अर्को सडकको कुरा त हामी झन्नै अब ट्याग जोड्ने कुरामा 100%, अब कालोपत्री गर्ने कुरामा हामी चाहिँ 44-33% र अर्को स्तर उन्नति गर्ने कुरा त हाम्रो 80% चाहिँ सडकको कुरा पनि सम्पन्न भएको, वडा भवनको कुरादेखि लिएर स्वास्थ्य चौकीको कुरा, त्यसपछि विद्यालयको कुरा। अझ 72 सालको भूकम्पपछि हाम्रा विद्यालय जम्मै ध्वस्त थिए, अहिले कुनै पनि ठाउँमा हाम्रो विद्यालय बनाउनुपर्छ भन्ने छैन। हामीले भव्य चाहिँ भौतिक हिसाबले चाहिँ सम्पन्नशाली विद्यालयहरू बनाइसक्यौँ। अझ त्यसलाई चाहिँ अब गुणात्मक शिक्षा कसरी दिने भन्नेतिर मात्रै हाम्रो ओरिएन्टेसन छ। त्यसो भएको हुनाले हामीले घोषणापत्रमा भएका 80% काम चाहिँ सम्पन्न गऱ्यौँ भन्ने लाग्छ। जनता अझै पनि केही अभावहरू अप्ठ्याराहरू होलान्, हामी अझै पनि अन्तिम चरणमा हामीले कृषिका माध्यमबाट जनताका भावनाहरू चाहिँ एड्रेस गर्ने भन्ने हिसाबले प्रत्येक वडाहरूमा एउटा कृषि वा पशुका कार्यक्रमहरूलाई चाहिँ लन्च गरेका छौँ। त्यसले गर्दाखेरि अब किसानहरू केही युवाहरू कृषिमा आकर्षित हुन्, किनभने हाम्रो आर्थिक विकासको पहिलो पाटो भनेको कृषि हो, त्यसपछि पर्यटन होला र यी कुरालाई जोड गर्नुपर्छ भनेर हाम्रा किसानहरूलाई र हाम्रा युवाहरूलाई आकर्षण गर्नको निमित्त हामीले कृषिमा पनि एउटा योजना अगाडि बढाएका छौँ। हामी 2 वर्षभित्र निकै अगाडि जान्छौँ कृषिको क्षेत्रमा। खास गरी तौथली वडा नम्बर 5 भन्छ, हामीले केरा अनि त्यसपछि चाहिँ चिया खेतीलाई अगाडि बढाएका छौँ। त्यसै गरी पिस्कर जो अघि नै मैले चर्चा गरेँ ऐतिहासिक ठाउँ, त्यहाँ जडीबुटी खेती भइरहेको छ, नर्सरी पनि छ। यसलाई कसरी अब चाहिँ व्यवस्थित गर्ने भन्ने कुरा हामीले सोचिरहेका छौँ। आलु खेती, आलुको निकै चर्चा छ अहिले, खास गरी मुडेको भन्दा पनि राम्रो आलु चाहिँ पिस्करको पोखरे माथि एकदमै चाहिँ अब त्यो 2800 चान्जुनको हाइटमा चाहिँ छ र त्यहाँनिर आलु खेतीको प्रधानमन्त्री आधुनिकीकरण कृषि परियोजना मार्फत हामीले त्यहाँ सुरु गरेका छौँ। त्यसै गरी लाटुमा चाहिँ अलैँची खेती प्रारम्भ गरेका छौँ। यसरी प्रत्येक वडामा हामीले आर्थिक विकासको निम्ति पनि कृषि सहकारी मार्फत चाहिँ काम गर्ने प्लानिङ गरेर प्रारम्भ गरेका छौँ। यसो हुँदाखेरि जनताले चाहना गरेका, जनतालाई भनिएका हिजो धेरै कुराहरू चाहिँ हामीले पुरा गऱ्यौँ, लगभग 80% चाहिँ पुरा गऱ्यौँ। अब 2 वर्षभित्र हामीले चाहिँ राम्रो काम गर्न पायौँ भनेदेखि वास्तवमा पुरा गर्छौँ भन्ने लाग्छ। अन्त्यमा यहाँलाई भन्न मन लागेको, मैले उठाउन भुलेको केही छ भने? खास गरी व्यवस्थाको हिसाबले सङ्घीय लोकतन्त्र गणतन्त्र राज्य व्यवस्था यो अत्यन्तै जनताले लडेर ल्याएको व्यवस्था, यसबाटै जनताको भलो हुन्छ, जनतालाई यहीँबाट धेरै कुरा दिन सकिन्छ भन्ने कुराको हामीले आभास गरेका छौँ। र गाउँपालिकामा सूचनाको हिसाबले कहिलेकाहीँ कमी हुन सक्दछ। आम गाउँपालिकाको आमा दिदी दाजुभाइ दिदीबहिनीहरूलाई, जनताहरूलाई नजिक आएर गाउँपालिकामा आएर वा फोनबाट भए पनि के त्यस्तो गरिदिनु पर्ने हो चाहिँ गाउँपालिकामा भन्नको निम्ति आउनको निम्ति म आग्रह गर्न चाहन्छु। गाउँपालिका धेरै काम गर्न तयार छ। सामाजिक सुरक्षाको हिसाबले खास गरी अल्पसङ्ख्यक जनजाति अनि त्यसपछि महिला, वृद्ध, बालबालिकाहरूको पनि हामीले एउटा कार्यक्रम नीति बनाएका छौँ। नजिक आएर यो कुरालाई चाहिँ यहाँहरूले चाहिँ अनुसरण गरिदिनुको निमित्त अथवा माग गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसो हुँदाखेरि गाउँपालिकाले धेरै काम गर्न सक्छ, सफल हुन्छ। र गाउँपालिका सफल हुनु भनेको जनताको सरकार सफल हुनु हो। जनतामा हामी उत्तरदायी काम गर्नको निमित्त जनता पनि सूचनामा रहिदिनुपर्छ, आइदिनुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद हामीलाई समय दिनुभयो। हस् त, यहाँलाई पनि धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थे सिन्धुपाल्चोक जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष भूपेन्द्र श्रेष्ठ। उहाँसँगको यो संवाद कस्तो लाग्यो हामी प्रतिक्रियाको अपेक्षा गर्छौँ। यति भन्छौँ, बिदा माग्छौँ। नमस्कार।